हेलो फ्रेंड्स, वेलकम टू दिस शो डोकोमा शेयर। डोकोमा घाँस होइन, शेयर भन्नुहोस्। यो हाम्रो मान्यता हो। स्टेबल क्वाइनहरूको बारेमा हामी कुरा गरिरहेका छौँ। आज हामी कुरा गर्दैछौँ स्टेबल क्वाइनका प्रकारहरू। अहिले प्रयोगमा भएका स्टेबल क्वाइनहरू भनेको मुद्रामा आधारित स्टेबल क्वाइन, क्रिप्टोमा आधारित स्टेबल क्वाइन, वस्तुमा आधारित स्टेबल क्वाइन र अल्गोरिदममा आधारित क्रिप्टो क्वाइन हुन्। मुद्रामा आधारित स्टेबल क्वाइनको मूल्य कुनै निश्चित मुद्रा जस्तो कि डलर, युरो लगायतसँग सम्बन्धित हुन्छन्। एउटा स्टेबल क्वाइन बराबर बैङ्कमा $1 जम्मा हुने गर्छ। यसको कारोबार निकै नै सहज हुने हुँदा धेरैजसो लगानीकर्ताहरू यसप्रति आकर्षित छन्। अर्को वस्तुमा आधारित स्टेबल क्वाइन कुनै वस्तु जस्तो कि सुन, घरजग्गा अथवा तेलसँग सम्बन्धित हुन्छन्। बजारमा निकै चलेको वस्तुगत स्टेबल क्वाइनमा सुनसँग सम्बन्धित स्टेबल क्वाइन रहेको छ। यस्तो प्रकारको स्टेबल क्वाइनको मूल्य भने वस्तुको आधारमा घटबट हुने गर्छ। अर्थात् सुनको मूल्य घट्दा स्टेबल क्वाइनको पनि मूल्य घट्न जान्छ। यसमा एउटा टोकन बराबर 1 ग्राम सुनको मूल्य हुन्छ। कहिलेकाहीँ विश्वसनीयताको स्टेबल क्वाइन बराबरको सुन बैङ्कमा मौजात गरेर पनि राख्ने गरिन्छ। वस्तुगत मूल्यमा धेरै ठुलो उतार चढाव नआउने कारण पनि वस्तुमा आधारित, विशेष गरी सुनमा आधारित स्टेबल क्वाइन लोकप्रिय छ। यस्तै क्रिप्टोमा आधारित स्टेबल क्वाइन ब्लक चेनमा आधारित हुन्छ, जसको कुनै केन्द्रीकृत कारोबार हुँदैन। यसको कारोबार विकेन्द्रीकरणमा आधारित हुन्छ। क्रिप्टो करेन्सीमा आधारित भएकाले यो अन्य भन्दा स्थिर भने हुँदैन। स्टेबल क्वाइनको अर्को प्रकार हो अल्गोरिदममा आधारित स्टेबल क्वाइन। यो कुनै वस्तु वा सम्पत्तिमा आधारित नभएर स्टेबल क्वाइनको आपूर्तिलाई नियन्त्रण गर्ने एउटा प्रणाली हो। यसको कारोबार स्टेबल क्वाइनको आपूर्तिमा निर्भर हुन्छ। बजारमा चलेको चर्चित स्टेबल क्वाइन र यसको आवश्यकताबारे हामी अर्को भिडियोमा कुरा गर्नेछौँ। त्यतिन्जेलसम्मका लागि डोकोमा शेयरबाट म सबिर बिदा हुन्छु। हस्त, नमस्ते।